नमस्कार अनि जो जलपा नेपाल भाषा एकेडेमीका लागि अनत मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जको यो आवाज भाषा साहित्य र संस्कृतिको आवाज र कीर्तिपुर नगरपालिकाद्वारा तयार गरिएको रेडियो शिक्षा कार्यक्रमको पनि आवाज यहाँहरूलाई स्वागत छ। म महर्जन जुजु। COVID-19 को कारण देशव्यापी रूपमा महामारी फैलिरहेको अवस्थामा कीर्तिपुर नगरपालिकाले आफ्ना विद्यार्थी अभिभावकका लागि यो कार्यक्रम तयार गरिएको हो। हामीले विगत 5 हप्तादेखि कक्षा 6 देखि 10 सम्मका सबै विषयहरूको सहजीकरण कक्षा लिँदै आएका छौँ र यो पछिल्लो आधा घन्टा हामीले प्रारम्भिक बालबालिकासँग सम्बन्धित विषयमा बालबालिकाहरूका लागि अभिभावकका लागि घरमै रहेर सहजीकरण गर्न सकिने कुराहरू चर्चा गर्दै आएका छौँ। निश्चय पनि घरमै विद्यार्थी रहेको अवस्थामा अभिभावकज्यूहरू रहनुभएको अवस्थामा घरमै पनि एउटा घरलाई पाठशाला मानेर बुवा आमा शिक्षक मानेर सिकाउनु पर्ने कुराहरू धेरै छन्। यिनै कुरामा सन्दर्भित रहेर हाम्रो रेडियो शिक्षा कार्यक्रम सुनेर आज एउटा सानो नानी हाम्रो स्टुडियोसम्म आउनुभएको छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 10 नयाँ बजार जिफागल बस्नुहुने आज्ञा श्री महर्जन आउनुभएको छ। उहाँ कक्षा 4 पढ्नुहुन्छ। वर्षको कुरा गर्नुपर्दा उहाँ भर्खर 9 हुनुहुन्छ तर धेरै प्रतिभाका धनी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने हाम्रो प्रयास रहनेछ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला आदरणीय अभिभावकज्यूहरू अनि विद्यार्थी भाइ बहिनीहरू। आज्ञाश्री, स्वागत छ तपाईँलाई यो रेडियो शिक्षा कार्यक्रममा। थ्याङ्क यू सर। तपाईँ आज्ञाश्री महर्जन कक्षा 4 पढ्दै हुनुहुन्छ। धेरै हामीले तपाईँको कुराहरू सुन्दै आएका पनि छौँ, देखेका पनि छौँ। तपाईँको इन्ट्रेस्टको कुरो, हब्बीको कुरा गर्नुपर्दा के छ? हाम्रा साथीहरू जो रेडियो सुनिरहनु भएको छ उहाँहरूलाई सुनाइदिनुहोस्। मलाई डान्स गर्न मन लाग्छ, गीत गाउन मन लाग्छ, कविता लेख्न मन लाग्छ, टिकटक बनाउन मन लाग्छ। गेममा के चाहिँ मनपर्छ? खोखो। खोखो। हजुर, आज्ञाश्री महर्जनको हब्बीको कुरा गर्नुपर्दा उहाँ डान्स गर्न साह्रै रुचाउनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ। उहाँले टिकटकहरूमा पनि डान्स राख्ने गर्नुभएको छ, पोएमहरू लेख्नुहुन्छ उहाँ, नाटकहरू आफै बनाएर पनि खेल्नुहुन्छ र धेरै नाटकमा खेलिसक्नु भएको छ। गेमहरूमा खोखो असाध्यै मनपर्ने गेमको रूपमा उहाँ लिनुहुँदो रहेछ। उहाँले कीर्तिपुर फेस्टिभलमा 4-5 पटकभन्दा बेसी आफ्नो डान्स पर्फर्मेन्स देखाइसक्नु भएको छ। तननीमा भएको ननिता दिदी, हाम्रो ननिताको सम्मान कार्यक्रममा पनि उहाँले आफ्नो डान्स देखाउनु भएको छ। धेरै यस्तो कार्यक्रममा भाग लिनुभएको छ। स्टोरिजहरूमा पनि खेल्नुभएको छ। नेवारी सर्ट मुभीमा पनि उहाँको आज दियो भन्ने सर्ट मुभीमा उहाँको भूमिका रहेको छ। यसरी प्रतिभाशाली नानीलाई फेरि म प्रश्न गर्छु, तपाईँले मानौ न स्कुलमा पढ्दाखेरि जति पढ्नु भएको छ त्यसको आधारमा अहिले साना साना आफ्नै उमेरका भाइ बहिनीहरूलाई प्लान्ट्सहरू, एनिमल्सहरू, फ्लावर्सहरूको नाम बताउनु पर्दा के बताउनुहुन्छ? ल एकचोटि भन्दै जानुहोस् त। प्लान्ट्सहरू, फ्लावर, फ्लावर ठुलो स्वरले, फ्लावर, रोज, सनफ्लावर। अब एनिमल्समा जाउँ, कुन कुन एनिमल्स झट्टै याद आउँछ? डग, डग, क्याट, माउस, काउ, काउ, बफेलो, बफेलो, गोट, गोट भयो, एटिसी।
आज्ञाश्री नानीले घरमा पनि धेरै काम गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन आएको छ। लकडाउनकै गरे बेलामा पनि उहाँले धेरै काम गर्नुभएको छ। लकडाउन भनेको के हो, कस्तो समय हो? घरमै बसेर पढ्ने। घरमै बसेर पढ्ने। लकडाउनको बेलामा के गर्नुभएको छ एकचोटि सुनाइदिनुहोस् न। मैले लकडाउनको बेलामा चिया पकाउन सिकेँ, प्लान्टहरू रोपेँ, प्लान्टमा पानी हालेँ, काँक्रो र फर्सी रोपेँ, सिमी पनि रोपेँ। निश्चय नै सुन्नुभयो आदरणीय श्रोतावृन्द, चिया पकाउन सिक्नुभएछ उहाँले यो लकडाउनको बेलामा। अम्लेट बनाउने कुरा पनि सिक्नुभयो अरे, प्लान्टहरू रोप्ने, पानी हाल्ने, गोडमेल गर्ने काम गर्नुभएको छ भन्दै हुनुहुन्छ। सिमी, फर्सी, मुला जस्ता तरकारी जो हामी घरमै करेसाबारीमा गमलामा रोप्न सक्छौँ त्यो रोप्न पनि सिकेँ भन्दै हुनुहुन्छ। धनिया बोतलमा छरेको पनि अनुभव छ उहाँसँग। लकडाउनको समय घरमै बस्ने हो, अनावश्यक बाहिर जानुहुन्न, हात राम्रोसँग धुनुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने उहाँ राम्रो जानकारी राख्नुहुन्छ। उहाँले कोरोनाको गीत पनि लेख्नु भएको छ, गाउनु भएको छ, सम्झना छ अलिकति कोरोनाको गीत साथीभाइलाई सुनाइदिउँ त। कोरोना भाइरसबाट बच्न के गर्ने, हात धुने, हात धुने, सबले हात धुने, साबुन पानी लगाए, मिची मिची हात धुने, कोरोनाको कसैलाई नि हुँदैन हैठै, लाइफ बोल। थ्याङ्क यू, धन्यवाद छ। कोरोनाको गीत पनि उहाँले आफैले तयार गर्नुभएको हो। कोरोनाको बेलामा के गर्नुपर्छ, के गर्नुहुन्न भन्ने कुरा उहाँको गीतले प्रष्ट भनिरहेको छ। यसैलाई अब भाषामा भन्नुपर्दा कोरोनाको समयमा हामीले के गर्नुहुन्छ, के गर्नुहुन्न, केही वाक्यमा पनि, सेन्टेन्समा पनि भनिदिनुहुन्न। कोरोनाको बेला हामीले हात धुनुपर्छ, हात धुनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, बेला बेलामा सेनिटाइजर लाउनुपर्छ, मास्क लगाउनु पर्छ, बिल्कुल मास्क लगाउनु पर्छ, सरसफाइ गर्नुपर्छ, होइन, अनावश्यक भिडभाडमा जानु हुँदैन, हो। धेरै धन्यवाद छ। तपाईँ भर्खर रेडियो ट्युन गर्नुभएको हो भने अहिले हामी नेवा एफएम 106.6 मेगाहर्जको आवाज मार्फत आइरहेका छौँ। यो आवाज तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रोमा गएर हाम्रो रेडियो मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँ आफ्नो मोबाइलमा वाउ टाइम्स एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। इन्टरनेटमा हुनुहुन्छ भने www.newaefm.com.np लगअन गरेर पनि सुन्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा रहेर पनि तपाईँ 24 घन्टा नेवा एफएम 106.6 सुन्न सक्नुहुनेछ। आज हामीसँग 9 वर्ष किसानी बहिनी जो 4 कक्षा पढ्नुहुन्छ आज्ञाश्री महर्जन हाम्रो स्टुडियोमा हुनुहुन्छ। बहुप्रतिभाका धनी, उहाँले अहिले पनि धेरै क्रियाकलापमा सहभागी भइसक्नु भएको छ, फेस्टिभलहरूमा डान्स पर्फर्म गरिसक्नु भएको छ, त्यस्तै गरी सर्ट मुभीहरूमा अभिनय गर्नुभएको छ, टिकटकहरूमा उहाँको धेरै हामी ज्ञानवर्धक सन्देशमूलक कुराहरू देख्न पाउँछौँ। पोएम लेख्नुहुन्छ, नाटक खेल्नुहुन्छ, खोखो मनपर्ने गेम हो उहाँको। उहाँले भर्खरै हामीलाई कोरोनाको गीत पनि सुनाउनु भयो। अब एउटा पोएमतर्फ जाउँ। कविता, कुन कविता छ तपाईँसँग? कोरोना कहाँबाट आयो, कोरोना आयो चाइनाबाट, मानिस डराए अनि गयो इटालीमा, मानिस डराए अनि संसारमा फैल्यो, मानिस डराए कोरोना तिमीलाई, न त भिसा न त टिकट, कति तिमी घुम्ने, कता तिमी जाने, न त स्कुल जान पायो, न त काम गर्न पायो, न त घुम्न पायो, न त साथीसँग खेल्न पायो, ए कोरोना तिमी कहिले बाई बाई गर्ने हामीलाई। थ्याङ्क यू।
धन्यवाद छ कोरोनासँग सम्बन्धित मिठो कविता आफ्नै हातले लेखेको आफ्नै भाषामा लेखेको कविता सुनाउनु भयो मलाई पनि दुई लाइन पढौँ पढौँ लाग्यो कोरोना तिमी कहाँबाट आयो कोरोना आयो चाइनाबाट मानिस डरायो अनि गयो इटालीमा मानिस झन् डराए अनि संसारैमा फैलियो मानिसहरू अझै डराए कोरोना तिमीलाई न त भिसा न त टिकट जहाँसुकै कसरी गयो उहाँको बाल प्रश्न पनि हो यो कति तिमी घुम्ने कता तिमी जाने न त स्कुल जान पायौँ हामी न त काम गर्न पायौँ न त घुम्न डुल्न पायौँ न त साथीभाइसँग खेल्न पायौँ ए कोरोना तिमी कहिले बाई बाई गरेर जाने हामीलाई छोडेर हामीसँग साथ तिम्रो चाहिएको छैन तिमी हराउ भन्ने मिठो आशयको यो कविताका लागि बहिनी आज्ञाश्रीलाई धन्यवाद दिँदै म रेडियो सुनिरहनुभएका भाइ बहिनीहरूलाई पनि तपाईँसँग पनि आफ्नो क्षमता छ प्रतिभा छ रेडियोमा आउन चाहनुहुन्छ आफ्नो आवाज प्रत्यक्ष सुन्न चाहनुहुन्छ भने नेवा एफएम 106.6 अफिस नेपाल भाषा एकाडेमी किर्तिपुरमा छ यो भनेको किर्तिपुर हस्पिटलको ठिक मुनतिर छ तपाईँ आउन सक्नुहुन्छ नेवा एफएमको फोन नम्बर 334-222 सम्पर्क गरेर पनि तपाईँ आउन सक्नुहुन्छ भन्ने आग्रहका साथ म अहिले एउटा सानो बाल गीत प्रस्तुत गर्न चाहन्छु नानीलाई सुहाउँदो एउटा गीत उहाँलाई पनि मनपर्छ होला क ख ग घ एबिसी गीत सुनौ है त Oh,
यो छोटो मिठो स्वादिलो साना साना नानीहरूको लागि समर्पित गीतपछि पुनः स्वागत गर्दछौँ आदरणीय श्रोतावृन्द, विद्यार्थी भाइ बहिनीहरू र अभिभावक महानुभावहरू। आज हामी नेवाई एफएम 106.6 को रेडियो शिक्षा कार्यक्रममा आज्ञाश्री महर्जनसँग कुराकानी गरिरहेका छौँ। किर्तिपुर नगरपालिका 10 जिफागलमा बस्नुहुने 9 वर्षका सानी नानी, उहाँ कक्षा 4 पढ्नु हुनुहुन्छ र धेरै प्रतिभा उहाँले देखाइरहनु भएको छ। भर्खरै हामीले उहाँका कविता सुन्यौँ, उहाँका हब्बिजहरू सुन्यौँ। अब हामी अलिक बेग्लै धारतिर जान खोज्दैछौँ। आज्ञाश्री, तपाईँलाई कुन एक्टरहरू मनपर्छ? एक्टिङको मामलामा कुरा गर्नुपर्दा एक्टर मनपर्ने एक्टर को को छ? आचल शर्मा। को? आचल शर्मा। आचल शर्मा। एक्टिङ हेर्नुभएको छ उहाँको? हेरेछु। त्यसो भए एक्टर मनपर्छ भन्नुभयो, एक्टिङ पनि तपाईँले गर्नुभएको हामीले सुनेका देखेका छौँ। एउटा हामी सानो नाटकतर्फ लागौँ न। कुन नाटक छ? सासु बुहारीको? हुन्छ। अलि ठुलो स्वरमा। बुहारी ए बुहारी, बुहारी ए बुहारी, आज के सब्जी बनायो? फसीको मुन्टा। जहिले फसीको मुन्टा, फसीको मुन्टा नबनाइकन आलुको मुन्टा बनाउन त। हो, आलुको मुन्टा बनाऊ। ए, के पनि बनाउँदिन म त। थ्याङ्क यू। सकियो। हजुर, सासु बुहारीको सानो नाटकको अंश प्रस्तुत गर्नुभयो, यसका लागि आज्ञाश्री महर्जनलाई धेरै धेरै धन्यवाद छ। अर्को कुनै छोटो नाटक छ कुनैको? ल सुनाउनु, सुरु गरौँ। भाइ ए भाइ, भाइ ए भाइ, त्यो स्यान्डविचमा राख्ने देऊ त, लिनुहोस् दिदी। थ्याङ्क यू भाइ। भाइ एक देऊ त, लिनुहोस् दिदी। थ्याङ्क यू भाइ। एकदम ब्रदर र सिस्टरको संवाद हो यो। नेवा एफएम 106.6 को आजको हाम्रो पाहुना आज्ञाश्री महर्जन हुनुहुन्छ। उहाँले हामीलाई धेरै प्रतिभाहरू देखाइरहनु भएको छ। कवितातर्फ लाग्नु पर्ला जस्तो छ। छ कविता त्यस्तो कुनै अहिले तत्काल? कुनै कविता पोएम भन्ने हो कि के भन्ने? ल भन्नुहोस् त। कोरोना सङ। ल कोरोना भाइरसबाट बच्न के गर्ने? हात धुने, हात धुने, सबले हात धुने, साबुन पानी लगाए, मिची मिची हात धोए। कोरोनाको कसैलाई नि हुँदैन है थै, लाइफ बोल। हात राम्रोसँग मिची मिची धुनुपर्छ कोरोनालाईको, कोरोनाबाट जोगिनका लागि भन्ने यो सन्देशमूलक कवितापछि अब हामी आज्ञाश्री महर्जन जुलाई अब हामी एउटा हिन्दी गीततर्फ पनि लान चाहन्छौँ। उहाँ गीत गाउनुमा पनि निकै रुचि राख्नुहुन्छ। कुन गीत गाउने भन्नुभयो? यो गीत अहिले गाउने गीत ककललाई सुनाउनु मन लागिराखेको छ पहिले त्यो भनिदिनुहोस् त। ल स्मृति दिदीलाई। स्मृति दिदीलाई अनि समृद्धि बहिनीलाई। समृद्धि बहिनीलाई अनि एमी दिदीलाई। एमी दिदीलाई। ल स्मृति दिदी, समृद्धि बहिनी, एमी दिदी र साथीहरू र फादर मदर पनि होइन, सबैलाई ठुलो स्वरले सुन्ने गरी एउटा गाना प्रस्तुत गर्दै हुनुहुन्छ आज्ञाश्री महर्जन, प्लिज। फुलोका तारोका
सबका गहना है। 1000 में मेरी बहना है, सारी उबर हम संग रहना है। धन्यवाद छ दिदी बहिनी को गीत हो यो, सारै मिठो सारै पपुलर गीत पनि हो, हिंदी में हुँदा हुँदै पनि उहाँले सिक्नु भएको छ। अब हामी करीब करीब समय को अंतिम चरण में पनि छौं, आफ्ना साथीहरुलाई कुनै सल्लाह कुनै सुझाव रिक्वेस्ट छ भने यू कैन टेल इन इंग्लिश अल्सो। I would like to say, don't waste your time, help your parents, be safe and healthy, do your work in time, please show your talent, please don't go outside, we must respect our elders and love juniors. Happy Gai Jatra, bye bye. धेरै धेरै धन्यवाद छ आज्ञाश्री महर्जन, उहाँको सन्देश सबैलाई काम लाग्न सक्छ, एकचोटि म पनि पढेर सुनाऊ जस्तो लागिरहेछ। डोन्ट वेस्ट योर टाइम, हेल्प योर प्यारेन्ट्स, बी सेफ एन्ड वेल हेल्दी, डु योर वर्क इन टाइम, प्लिज सो योर ट्यालेन्ट, प्लिज डोन्ट गो आउटसाइड, वी मस्ट रेस्पेक्ट आवर एल्डर्स एज वेल एज जुनियर्स, we have to love juniors and respect elders. यो महत्त्वपूर्ण भनाई सँगै अब हामी अन्तमा नेवा एफएम 106.6 प्रसारण भइरहेको यस रेडियो शिक्षा कार्यक्रमको ईसिडी अंश बाल अंशबाट हामी बिदा माग्न खोज्दैछौँ। इफ यु वान्ट टु से समथिङ प्लिज यु क्यान से, के भन्न मन लागेको भन्दा हुन्छ। बी सेफ एन्ड हेल्दी, ऑल पीपल, ऑल नेपालीज, ऑल यंगर्स एन्ड एल्डर्स एज वेल एज जुनियर्स, प्लिज बी सेफ एज वेल एज हेल्दी भन्ने सन्देश उहाँको छ। पक्कै पनि उहाँको सन्देश सबैलाई लागू होस् र सानी नानी आज्ञाश्री महर्जनको भविष्य पनि उज्जवल होस्, आफ्नो ट्यालेन्ट यस्तै गरी सो गर्दै जान सक्नुहोस् भन्ने कामना गर्दै अब हामी बिदा माग्दैछौँ। सबभन्दा पहिले आज्ञाश्रीलाई नै बिदा माग्नको लागि म अनुरोध गर्छु, कसरी बिदा माग्छौ? थ्याङ्क यू सर, थ्याङ्क यू अल लिसनर्स, होइन प्यारेन्ट्स भन्न खोज्नुभयो। हाम्रो प्राविधिक मित्रबाट समय सकिएको सूचना आएको हुनाले अब हामी हाम्रो कार्यक्रमलाई यही अन्त गर्छौँ। भोलि हामी ठिक 9 बजे अर्को विषय लिएर आउने नै छौँ भन्दै अब हामी बिदा माग्दछौँ। नमस्कार, बाई बाई, बाई बाई अल, शुभ होस्।